ऊ चाहिँ नेपाल जाने भनेको घरबाट पासपोर्टहरू बोकेर हिँडेको थियो कि बाबु अनि मैले जिस्काइरहेको थिएँ कहाँ जान्छु र भनेको मलाई म बाबासँग नेपाल जानु यस्तो गराउने भयो एकछिन अब छोडेर बस्न सक्दैन त्यही भयो नि बाबासँग नेपाल जान्छु अरे बाबाले बुबु चाहिँ उठेर बनाइदिनुपर्छ भने कप्लाइरहेको थियो कि त्यहाँ चाहिँ टाढै जाने टाढा कहाँ जान्छु कोसँग जाने नि साँच्चै हो होइन होला अनि मामुसँग को बस्छ नि दिदी नि काममा पसल नि जानु पर्यो कहिले आउँछौ त नि तिमी बाबा इप्पै बस्ने हो कि म के गर्नु अनि